कुरो भनेर छु, तपाईहरुलाई जल्ला अब पैसा बिल्कुल चाहिँदैन, तपाईहरु अब आफ्ना लागि केही काम गर्न चाहनुहुन्न, तपाईहरुले श्री कृष्ण प्रणामी धर्मलाई सम्पन्न बनाउनका लागि यो धर्मको संगठनमा एउटा आर्थिक विभाग बनाउनुहोस्। दान पात्र राखेर धर्म चल्दैन, यो धर्ममा धर्मको एउटा विभागले करोडौं करोडौं रुपैयाँको बिजनेस गरेर बिचारा गरिब सुन्दर साथहरुको 100 रुपैयाँको दक्षिणा माग्ने होइन, तर गाउँ गाउँमा मन्दिर बनाउनु छ, आश्रम बनाउनु छ भने हामीले करोडौं करोडौं रुपैयाँको लोन दिन सकौँ। त्यस्तो खालको तपाईहरुलाई थाहा छ पैसा कसरी जन्माउनु पर्छ, पैसालाई कसरी निकाल्नु पर्छ, तपाईहरुले यस्तो आयो किनभने स्वामीनारायण संस्थामा एकातिर जहाँ विश्वमा उनीहरूले राम्रो भन्दा राम्रो अरबौँ रुपियाँका मन्दिर बनाएका छन् भने उनीहरूको सायोना भन्ने एउटा अर्को अर्गनाइजेसन छ जसले केवल संस्थालाई मजबुत बनाउने आर्थिक दृष्टिकोणलाई उसले हेर्दछ। त्यस्तो हामीले पनि बनाउनु पर्दछ। मैले उहाँलाई यो पनि निवेदन गरेको छु, साथमा हाम्रो दिदीबहिनीहरू भाइजुरा सङ्घका सबै भक्तहरूले यहाँनिर बहुत मिठो भोजन तपाईँहरूले गराउनु भयो, व्यवस्था बहुत मिठो तपाईहरुले गराउनु भयो, तपाईहरु सबैलाई पनि भद्रावती पुनि धामको आशीर्वाद र मेरो अन्तर हृदयबाट मुरी मुरी माया प्रेम श्रद्धा भावना सहित आमाहरु सबैलाई सबैले सेवा गर्नु भएकोमा म प्रणाम गर्न चाहन्छु। यी योद्धा जस्ता नवयुवकहरु थाक्दै नथाक्ने नवयुवकहरुले यहाँ जुन एउटा बहुत सुन्दर वातावरण तयार गर्नुभयो, म तपाईहरु सबै श्री कृष्ण प्रणामी धर्म प्रणामी युवा परिषद का अथवा परिषद में नजोड़िएका भए पनि युवा कार्यकर्ताहरुलाई म प्रणाम गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। तपाईहरुले बहुत ठूलो काम गर्नु भएको छ, तपाईहरुलाई मेरो अभिवादन छ। यो श्रोताहरुलाई तपाईहरु जस्तो श्रोता पाएर म 10-10 घण्टा कथा गर्दा पनि गल्न सक्दिन, थाक्न सक्दिन। तपाईहरुको यो श्रोत्रिय परम्परा बहुतै मिठो छ। सबैलाई आमाहरु दाजुभाइ दिदीबहिनी सुन्दर साथहरुलाई मेरो प्रणाम, कलाकारहरुलाई बहुत बहुत धन्यवाद, अरु हाम्रो माइक डीके को माइक माइक को सबै भाइहरुलाई धन्यवाद, टेक्निकलमा हाम्रो भाइहरुलाई पनि धेरै धेरै धन्यवाद। सबैलाई नामी अनामी बिर्सेको सबै भक्तहरुलाई मेरो कोटी कोटी प्रणाम। 1008 पारायण पूर्णाहुति महोत्सवमा श्री भद्रावती परिधाममा पाल्नु होला चुले निम्तो सहित म सबैलाई हार्दिक प्रणाम गर्दै, अब मलाई श्री नारायणजीले भन्नुभएको छ अलिकति कार्यक्रम थोरै 2-5 मिनटको कार्यक्रम छ, कार्यकर्ताहरूले मलाई मोबाइलमा मेसेज दिन थाले गुरुजी अब त पुरा गर्नुहोस्। म वाणीलाई विश्राम दिँदै अन्तिम श्लोकको प्रार्थना गर्दछु। यसलाई विधिपूर्वक हामी के गरौँ भने यहाँको अलिकति यो विदाईको कार्य सक्ने बित्तिकै यो श्रीमद् भागवतको ग्रन्थलाई म यहाँबाट यहाँ तल दिन्छु, कसैले शिरमा राखौँ अनि शिरमा राखेर यहाँबाट गाउँदै गाउँदै गाडीसम्म पुर्याएर अनि यसपालिको कार्यक्रमबाट हजुरहरू सबैसँग म विदाई लिन चाहन्छु। पुनः श्री प्राणनाथजी महाराजको निजानन्द स्वामीको यो जुन उत्कृष्ट जुन यो महान संरचना वाणी छ यसको प्रचारलाई लिएर म हजुरहरूको सेवामा पुनः चाँडो भन्दा चाँडो आउँ, यही भावनाको साथमा सबैलाई मेरो कोटि कोटि प्रणाम। राजा परीक्षितलाई भगवान सुखदेवले मुक्ति दिनुभयो अनि मुक्ति दिइसकेपछि सुतजी महाराजले अन्तिम वाक्य भन्नुहुन्छ, आउनुहोस् म वाक्य दोहोऱ्याउँछु, तपाईँहरू वाक्य भन्छु तपाईँहरू दोहोऱ्याउनुहोस्। यो वाक्यको अर्थ हो जसको नाम लिनाले सबै पाप नाश हुन्छ, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम, जसको नाम लिनाले सबै पापहरू नाश हुन्छन्, प्रणाम गर्नाले सबै दुःखहरू नष्ट हुन्छन्, त्यस्ता हरि श्री कृष्ण परमात्मालाई हामी सबै प्रणाम गरौँ। प्रणाम नाम संकीर्तनम यस्य
संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस् तं नमामि हरिं परम् जारे धनी धनवट करे त्यारे बल भैरि न हरे बड़ी गया काम सराड़े चढ़े मन चित व्याकार जसरे कृष्ण कन्हैया लाल की निजानंद स्वामी की श्री प्राणनाथ प्यारे की भाईजो महारानी की छत्रसाल महाराज की श्री परमहंस महाराज की जय। महिले परमहंस वंदा करे यद्यपि मां परमहंस कृष्ण प्रियाचार्य जी महाराज को त्यो जगामा छु तर हमारा बारे परमहंस सुंदर साहब बारह त नाम मात्र छ नामी अनामी जति हमारा परमहंस सन् सबैलाई स्मरण गरेर परमहंस महाराज की जय। गुरुजी श्री मंगलदास जी महाराज की जय। सर्व सुंदर साथ की ब्रह्मलीन श्री धर्मदास जी महाराज की जय। बाबा जी श्री लक्ष्मीदास जी महाराज की जय। बोल बोल पंजे वाले की जय। सबैलाई कोटि कोटि प्रणाम प्रणाम मनुष्य क्या प्रणाम, प्रणाम। जय श्री कृष्ण जय श्री कृष्ण। कुंज में बेराजे घन श्याम राधे राधे कुंज में बेराजे घन श्याम राधे राधे श्याम राधे राधे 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 घन श्याम राधे राधे कुंज में बेराजे घन श्याम राधे राधे कुंज में बेराजे घन श्याम राधे राधे श्याम राधे राधे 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 घन श्याम राधे राधे कुंज में बेराजे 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 घन श्याम राधे राधे घन श्याम राधे राधे घन श्याम राधे राधे फिर श्याम राधे राधे फिर श्याम राधे राधे कृष्ण कन्हैया लाल की जय। दस मिनट अझै बाँकी छ यहाँहरू नहतासिनु होला। म अब सिधै हाम्रो कार्यक्रम समापनतर्फ गइरहेको छु। त्यसभन्दा अगाडि दुई तिनवटा स्मरणको कार्यक्रम रहेछ। मैले पूर्व पनि यहाँहरूको नाम उच्चारण गर्न गइरहेको थिएँ, फेरि पनि आएको छ। रणमा दुई निवासी जगन्नाथ पौडेलज्यूबाट 58,000 बराबरको इँटाको सहयोग गरेको छ गर्नुभएको छ। कृपया अगाडि आइदिनु न म अनुरोध अर्पण गर्न चाहन्छु। र यसै गरी भरतपुर 10 हाम्रो कालिका एफएम तथा कालिका टिभीबाट छायाङ्कन भइरहेको छ। आर्यघाटका समाजसेवी भन्नुभर्त हर स्थान धार्मिक क्षेत्रमा आफ्नो अत्यन्तै सहयोग गर्नुहुने प्रमाणले श्री उमाशङ्कर अग्रजीबाट यस कार्यक्रमको लागि भर्खरै 21,000 प्रदान गर्ने यो वचनबद्ध गर्नुभएको छ। म कृपया आदरणीय उमाशङ्कर अग्रजी उहाँको साथमा रहनुभएका समस्त परिवार माथि मञ्चमा आएर व्यासबाट आसन व्यासमा आएर सम्मानित भइदिनु हुन विनम्र अनुरोध अर्पण गर्न चाहन्छु। र सुन्दर साथी अर्को एउटा यहाँहरूमा जानकारी गराउन गइरहेको छु।
हामी यो संचालक समिति में लगभग 19 जना छौं। उहाँहरुबाट 11,000 देखि लिएर 5,00,000 सम्ममा दिनुभएको छ र पनि उहाँहरुलाई हामीले सम्मान गरेका छैनौं, ध्यान दिनु होला। किनभने हामी स्वयं कार्यकर्ताहरु स्वयं हामी समितिमा रहेको हुनाले हामी कसैले यहाँ दिएको दाताहरुको नाम दिएको दाता सेवाहरु पनि हामीले गरेका छैनौं। यो जानकारीको साथसाथमा र यस कार्यक्रममा हाम्रो महासचिव श्री देवराज पराजुली जुन उहाँ महासचिवले मञ्चमा आएर आफ्नो सम्पूर्ण कार्य जिम्मेवारी गर्नुपर्ने थियो तर उहाँले आफ्नो बोरा बोकेर झोला बोकेर थाइल बोकेर सारा इट्टा ढुङ्गा बोक्नेदेखि काम सेवा गरिरहनु भएको छ। म कृपया देवराज महासचिवजीलाई पनि मञ्चमा आइदिनु म अनुरोध गर्दछु। र यसै गरी यस कार्यक्रमका सह संयोजक दिला राज सुवेदीज्यू उहाँले पनि बोरा बोकेर चामलको बोरा आलुको बोरा बोकेर भोजन भण्डारामा सहयोग गर्नुभएको छ। सह संयोजक भएर सम्मानमा उहाँको सदिच्छा रहेको नरहेको हामीले महसुस गरेका छौँ। कृपया लीलाराज सुवेदी सह संयोजकलाई पनि मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी सचिव मिना पौडेलज्यू र कोषाध्यक्ष भीमनिधि दाहाल यहाँहरू सबैले देख्नु भएको छ, उहाँ हाम्रो पदाधिकारीहरू हुनुहुन्छ, उहाँलाई म मञ्चमा आइदिनु हुन म अनुरोध अर्पण गर्न चाहन्छु। बाँकी कार्यकर्ताहरूलाई हामीले पूर्वमा नै हाम्रा महाराज श्रीको कर कमलद्वारा दोसला उडाएर सम्मान गरेका थियौँ र विभिन्न उपसमितिमा रहेर सेवा गर्ने महानुभावहरूको हाम्रो गुरुजनहरूको पूजा हुँदैछ, पछि म नाम उच्चारण गर्न जानेछु। आउनुहोस् अब यस कार्यक्रमलाई समापन गरिदिनुहुन। यस कार्यक्रमका मूल शर्मा र समिति श्री कृष्ण प्रणामी मन्दिर स्वर्ण महोत्सव 2073का संयोजक श्री बद्री प्रसाद ओलीज्यूलाई छोटो शब्दमा यस कार्यक्रमलाई समापन गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। प्रणाम, धन्यवाद माया सञ्चालकज्यू। भन्नुभयो सद्गुरु चरण कर्म सुप्रेम प्रणाम अशुभ हरण मङ्गल करण श्री देव चन्द्र जी नाम श्री प्राणनाथ निजमूलपति श्री मीराज सुनाम तेज कुमारी श्यामा युगल पल पल कर्म प्रणाम पल पल कर्म प्रणाम श्री राजी श्यामा जी जुवल जोडीको चरणमा नमन सुमन गर्दै यस 2073 टिकौलीको स्वर्ण महोत्सव 2073 का आजका समापनका सभापतिज्यू प्रमुख अतिथिज्यू जो केन्द्रीय अध्यक्ष मदन कृष्ण शर्माज्यू यसै गरी भद्रापति धामबाट पाल्नु हुने सबैलाई थाहा भइसकेको छ। म समय छैन, छोटो समय हुन्छ, जहिले पनि यो कार्यक्रम समापन गर्नेले समय पाउँदैन, यो सबैलाई थाहा भएकै कुरा हो। यसो हुनाले मैले महाराज श्री 108 कल्पेश्वर महाराजजी लगायत हाम्रा महाराजजीहरू जुन यो यत्रो कार्यक्रम गर्ने स्थललाई समापन गर्नुहुने हाम्रा ब्रिजधाम आज घोषणा भइसकेको छ ब्रिजराज महाराजज्यू, यसै गरी अन्य महाराजजीहरू प्रचार प्रचारका प्रचारकज्यूहरू प्रचारिकाज्यूहरू यसै गरी हामीलाई 1 गतेदेखि आजसम्म 1 गते शोभायात्रामा सरिक हुनुभई र यो पण्डाल भरि बसेर 7 दिनसम्म कथा सुनिदिनु भएकोमा हामी सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद र यो कार्यक्रमलाई आज यत्रो यहाँ संरचनाहरू तयार भयो, यो संरचना तयार हुनुमा सायद 1 वर्षसम्म मैले आजसम्म पनि हाम्रा महासचिव देवराज पराजुलीजीले जुन 1 सालदेखि लागेर समय दिएर जसरी यहाँ मेहनत गर्नुभयो आज पनि उहाँलाई मञ्चमा ल्याउन सकिएन, उहाँ बिजी हुनुहुन्छ, कार्यालयमा बिजी हुनुको कारणले मञ्चमा ल्याउन सकिएन। यसरी नै हाम्रा भान्सादेखि लिएर साह्रै लगभग 18 घन्टा लागेर मेहनत गरेर यो कार्यक्रम सफल गराउन भान्साबाट सफल हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। संयोजक र सदस्यहरूलाई यसै गरी मैले सम्पूर्ण
यो मैले यहाँ लेखेर तयार गरेछु सबैलाई धन्यवाद दिनको लागि, तर यहाँ समय भएन। त्यसो हुनाले हाम्रा सम्पूर्ण यो कार्यक्रमलाई सहयोग गर्न हुने सम्पूर्ण हाम्रा सहयोगी सुन्दर साथदेखि लिएर सम्पूर्ण सम्पूर्णलाई म धन्यवाद दिन्छु दिँदैछु। हाम्रो 32 वटा हाम्रो उपसमिति छ, उपसमितिका सम्पूर्ण संयोजक सदस्यहरू सम्पूर्णलाई यो कार्यक्रम सफल गराउनलाई जुन मेहनत गर्नुभयो उहाँहरू सबैलाई पुजारीदेखि लिएर हाम्रा गुरुजनदेखि लिएर ब्रह्ममुनिहरूदेखि लिएर ब्रह्ममुनि संयोजकहरूदेखि लिएर सम्पूर्णले यो कार्यक्रमलाई जुन यो स्तरमा ल्याउन सहयोग गर्नुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद साधुवाद दिँदै हाम्रा महाराजजीहरूले जुन कथाकारले यहाँ गुन्जायमान गरिदिनु भयो उहाँहरूसँग आभार व्यक्त गर्दै यो महाराजश्रीबाट उद्घाटन भएर आज टलकिशोर महाराजजी जुबाट यो जुन समापन भएको कार्यक्रम सबैको हृदयमा रहनेछ भन्दै सबैलाई पुनः पुनः धन्यवाद दिँदै यो कार्यक्रम सफल गराइदिनु भएकोमा मुरी मुरी धन्यवाद फेरि दोहोऱ्याएर दिँदै यो कार्यक्रम समापन भएको यही घोषणा गर्दछु। हस् धन्यवाद प्रणाम। सेवा समिति नेपाल केन्द्रीय सल्लाहकारका सदस्य परमादरणीय बुबा चुडामणि बराजी जोरदार ताली बजाएर उहाँलाई सम्मान गर्नुहोस्। यो ताली अझै अझै जोरले बढाउनु त बोलो प्राणनाथ तारेको दुईटा कि एउटा आदरणीय सुन्दर साथीहरू म यहाँ सेवामा सहभागी भएका विभिन्न उपसमितिहरूको कृपया नाम दिनुहोला भनेर मैले जानकारी गराएको थिएँ। केही उपसमितिका स्वयंसेवकको नाम आइराखेको छ। प्राथमिक उपचार उपसमितिमा उपसंयोजक दीपक अधिकारी, मोहन कुमार श्रेष्ठ, गोमा कर्णेल, विवेश दाल, सोनिका सुवेदी, आशिष नेपाली, मनिषा अधिकारी, विनोद अधिकारी, यशिला कर्णेल, सुरक्षा रेग्मी। पुजारी कहाँ गयो? सन्देश बराल, पवित्र सुवेदी, ब्रह्ममुनि भोजन जलपान उपसमिति, सहसंयोजक सृजना दाहाल, सदस्य देवी वागे, राधा अधिकारी, सस्वार प्रकाश खतौडा, रविन्द्र खतौडा, सुमन खतौडा, गीतारी ओझा, खेप्रसाद बन्जारा, रविना ओझा, विनिता तिमिसेना, ईश्वरी अधिकारी, अजय गजुरत, समीर अधिकारी, बाबुराम ढुङ्गाना, सुषमा पाठक, पन्मा अधिकारी, सौगात खतिवडा, खेप्रसाद खतिवडा, यानमाया गुरुङ, सविता मुडवरी, लक्ष्मी चौलागाई, सदस्य सन्ध्या अधिकारी, सुनिल लामिछाने, विश्वास ढकाल, राजेन्द्र अधिकारी, प्रहलाद बर्तोला, घनश्याम, राधेश्याम, राजु खनाल, यहाँहरू सबै माथि मञ्चमा आएर रुमाल ओढेर सम्मानित भइदिनु हुन कार्यकर्तालाई म अनुरोध गर्दछु। यहाँ धेरै उपसमितिहरू छन्, सबै उपसमितिका नामहरू आएको छैन। वसन्त खतौडा यो मञ्चमा सेवा गर्नुभएको थियो, लक्ष्मी सुवेदी मञ्चमा सेवा गर्नुभएको थियो, इन्द्रप्रसाद अधिकारी मञ्चमा सेवा गर्नुभएको थियो, वसन्त अधिकारी मञ्चमा सेवा गर्नुभएको थियो, यसै जगदीश चन्द्र बराल भोजनको व्यवस्थापनमा सहयोग गर्नुभएको थियो, र त्यस क्षेत्रमा रमेश सुवेदी भोजन सेवामा सहयोग गर्नुभएको थियो, पुष्प ढकाल भोजन सेवामा सहयोग गर्नुभएको थियो, र यहाँहरू सबैलाई यहाँ अगाडि आएर जो पनि कुनै पनि विभागमा सहयोग गर्नुहुने महानुभावहरू कृपया मलाई नाम आउन नसकेको हुनाले मैले यहाँबाट यहाँहरूको नाम उच्चारण गर्न सकिनँ। यो सबै मलाई जिम्मेवारी दिनुहोला, सबै गल्ती कमी कमजोरी म यहाँ आफै लिनेछु। आउनुहोस् अब हामी आरतीको साथसाथमा आजको कार्यक्रमलाई बिदा हुँदै हुँदै म यहाँहरूको बिचमा चाहिँ यो सप्ताहव्यापी ज्ञान यज्ञमा जुन विशेष गरेर यस 16 वर्ष 2073 मूल समारोह समिति विशेष गरेर आज हाम्रो महासचिवज्यूले मलाई यो मञ्चको कार्यक्रम जिम्मा दिनुभएको हुनाले म यहाँहरूबाट बिदा हुन्छु। हस्त प्रणाम। प्राणनाथ भजरे स्वामी, प्राणनाथ भजरे ब्रह्म सृष्टि के कारण, ब्रह्म मुनियों के कारण, सुंदर
रूप धरे श्री प्राणनाथ भजरे सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म भरता स्वामी पूर्ण ब्रह्म भरता अक्षर ब्रह्म पुजारी अक्षर ब्रह्म पुजारी जो सृष्टि करता स्वामी प्राणनाथ भजरे प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे ब्रह्म सृष्टि के कारण को जपना आर जसित करे प्राणनाथ भजरे भक्तन के दुख हरता कलयुग पाप करे हो स्वामी कलयुग पाप करे मैं हो पतित भागे मैं हो दीन सतगुरु कृपा करे स्वामी प्राणनाथ भजरे आप कृपा के सागर कृपा करो स्वामी आप दया करो स्वामी अपना दीन मारो अपना साथ मारो प्रभु अंतर्यामी प्राणनाथ भजरे परमात्मा ये देवी देवताहरु सबैले हाम्रो रक्षा गरेर निर्विघ्न रूपमा यो कार्यक्रम समापन भएको छ हामीले आजको यो अनुष्ठानको समापन प्रार्थना सबैलाई धन्यवाद अहोभाव यी अन्तरिक्षम भएका देवी देवता सबैले हामीलाई सहयोग गरेका छन् सबैलाई अहोभावद्वारा प्रार्थनाद्वारा सबैलाई प्रणाम गरौँ त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव पूर्णमदः पूर्णमिदं पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख जारे धनी धनवट करे त्यारे बल वैरी ना हरे वली गया काम सराडे चढ़े मन चित व्याकार जसरे मन चित व्याकार जसरे सबले हाथ उठाए रा जय जय श्री राधे जय जय
नारे की, भाईजू महारानी की, छत्रसाल महाराज की, सर्व सुंदर साथ की, किस्मतनाथ भगवान की, नेपाल माता की, नेपाल आमा की, भागवत भगवान की, संपूर्ण देवी देवता की, समय लाए पुनः एक पल्ट यो सुंदर अवसर में आएर हजुरहरु सबैसँग सात दिन बिताउने मौका पाइयो। सबैलाई म अन्तर हृदयबाट प्रणाम गर्न चाहन्छु। सबैलाई मेरो कोटि कोटि प्रणाम। जय श्री कृष्ण। जय श्री कृष्ण। यहाँ उभिरहेका छन् हाम्रा कार्यकर्ताहरू, रुमाल उडाइदिनको लागि म माताजीलाई अनुरोध गर्दछु। एउटा कारणजी यहाँ कसलाई बोलाउँ? यहाँ शिरमा कसको शिरमा बोलाउनुहोस् त, एउटा नाम त यहाँ बोलाउनु। हाम्रो संयोजक हुनुहुन्छ अगाडि नै, र हाम्रो बाइजु महारानीका व्यवस्थापन उपसमितिमा संयोजक शिव प्रसाद सुवेदी, सदस्य सञ्जीव पौडेल, कृष्ण पहाडी, दुर्गा अधिकारी, सुमन अधिकारी, कृष्ण बराल, श्याम कृष्ण शर्मा, हुमनाथ बराल, राजेन्द्र ओलीज्यू पनि माथि आइदिनु हुन म अनुरोध गर्दछु मञ्चमा। र यसरी प्रचार प्रसार उपसमितिमा संयोजक मणिप्रकाश खतिवडा, सदस्य सुजाता पाठक, राजेन्द्र कृष्ण आमगाई, वसन्त अधिकारी, विनोद पुरा सैनीलाई पनि म यहाँ मञ्चमा आइदिनु हुन म अनुरोध अर्पण गर्न चाहन्छु। हाम्रो मैले धेरै भुल गरिराखेको छु, जुन साउन्ड सिस्टम छ, जुन साउन्ड सिस्टम छ, हाम्रो यति ध्वनिले हामीले आनन्द दिलाउनु भएको छ। हामीले यस क्षेत्रमा साउन्ड सिस्टमको लागि आवश्यक अनुसारले कुरा गर्दाखेरिमा धेरै खर्च भएको थियो। लगभग आधा खर्चमा वहाँ झापादेखि यो साउन्ड सिस्टम ल्याएर यत्रो आनन्द दिलाउनु भएको हाम्रा आदरणीय डिके दाई, आदरणीय डिके दाई कृपया हाम्रो भाइ छ, जुन यो साउन्ड सिस्टम जुन इलेक्ट्रिकमा निरन्तर रूपमा खटिरहेको छ, इलेक्ट्रिक सिस्टमको भाइ, र जो पण्डालको लागि यो पण्डालको लागि कोही आउनु भएको छ भने प्रतिनिधि पण्डालमा उहाँ भाइलाई पनि महाराजीको हातबाट रुमाल ओढेर डिके दाई भाइ